नमस्कार। बिहान 7 बजे को डर्बी खबर में स्वागत छ। खबर को साथ में छु म प्रतिभा। डर्बी खबर शुरू गरौ मुख्य मुख्य खबर का शीर्षकहरुबाट। नेकपा माओवादी केन्द्र को केन्द्रीय कमिटी को बैठक अर्को सूचना जारी न भएसम्म का लागि स्थगित। बैठक में राजनीतिक दल सँगको वार्तालाई पनि निरन्तरता दिनुपर्ने कुरामा जोड। देशको हित गर्न कांग्रेस सरकारमा जान तयार हुनुपर्छ, तर अन्य दलको भुइँ चढेर सत्तामा गइहाल्नु हुँदैन, कांग्रेस नेता पौडेलको भनाई। तराई मधेस द्रुत मार्गको सुरुङ र हाइब्रिज निर्माणका लागि अगाडि बढाएको ठेक्का प्रक्रियामा देखियो अनियमितता। उजुरीको आधारमा समितिद्वारा छानबिन सुरु। अनुमति नै नलिकन भुक्तानी सेवा प्रदायकको रूपमा कारोबार नगर्न नेपाल राष्ट्र बैङ्कको निर्देशन। अनुमति नलिएका सेवा प्रदायकलाई खोजी गरी कानुनी दायरामा ल्याइने। ब्राजिलमा COVID-19 संक्रमित हुनेको संख्या 1,14,00,000 नाग्यो। संक्रमणबाट 2,78,229 जनाले ज्यान गुमाए। खुम्बहादुर खड्का स्मृति अन्तर्राष्ट्रिय कुस्ती प्रतियोगिता सुरु। प्रतियोगितामा अन्तर्राष्ट्रिय खेलाडीहरू पनि सहभागी हुने। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक स्थगित भएको छ। आज सोमबार बैठक बसी अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। पार्टी मुख्यालय पेरिस डाँडामा सोमबार बसेको बैठकले सो निर्णय गरेको हो। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार आजको बैठकमा केन्द्रीय कमिटीका सदस्यहरूले आफ्नो धारणा राख्नुभयो। बैठकमा 20 जनाले धारणा राख्नु भएको उहाँले बताउनुभयो। केही दिनपछि पूर्ण बैठक सुचारू गरिने उहाँले जानकारी दिनुभयो। बैठकमा जनार्दन शर्मा, पम्फा भुसाल, वर्षमान पुन, शक्ति बस्नेत, हेमराज भण्डारी, पुष्पविक्रम मल्ल, परशुराम रम्तेल, जयपुरी घरती, परशुराम तामाङ, धर्मदत्त देवकोटा, दिलाराम आचार्य, रामचन्द्र झा, ओम शर्मा, कुमार पुन लगायतले आजको बैठकमा धारणा राख्नु भएको उहाँले बताउनुभयो। बैठकलाई निष्कर्षमा पुर्याउन राजनीतिक दलसँगको वार्तालाई पनि निरन्तरता दिनुपर्ने भएकाले तत्कालका लागि केन्द्रीय कमिटीको बैठक स्थगित गरिएको उहाँले बताउनुभयो। क्रान्तिकारी पार्टी निर्माणका लागि आफूलाई नेताहरूले रूपान्तरण गरेर जानुपर्ने सुझाव बैठकमा आएको नेता श्रेष्ठले बताउनुभयो। केन्द्रीय कमिटी बैठक सम्पन्न भएपछि राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना हुने प्रवक्ता श्रेष्ठले बताउनुभयो। सर्वोच्च अदालतले राजनीतिक प्रकारको फैसला गरेपछि समस्या बढेको बताउँदै उहाँले बैठकमा बोल्ने वक्ताले एउटै कम्युनिस्ट पार्टी निर्माणमा पहल जारी राख्नुपर्ने सुझाव राख्नु भएको नेता श्रेष्ठले बताउनुभयो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अहिलेको अवस्थामा काङ्ग्रेसलाई सत्तामा जान भन्दा व्यवस्थाको रक्षा गर्नु प्रमुख चुनौती रहेको बताउनु भएको छ। सदरमुकाम कुस्मा बजारमा आज बिहान प्रेस युनियनले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा नेता पौडेलले संविधान र संसदमाथि हुने हमलाको सामना गर्नु काङ्ग्रेसको मुख्य दायित्व हुने बताउनुभयो। वरिष्ठ नेता पौडेलले काङ्ग्रेस दोस्रो दल भएकाले प्रधानमन्त्री विरुद्ध आफूले अविश्वास प्रस्ताव नलैजाने तर अरूले लगेमा साथ दिने स्पष्ट गर्नुभयो। नेता पौडेलले विकृत राजनीतिको अन्त्यका लागि काङ्ग्रेसले अहिलेको अवस्थामा जनता समाजवादी पार्टीसँग मिलेर नयाँ सरकारका लागि पहल गर्नुपर्ने बताउनुभयो। देशको हित गर्न काङ्ग्रेस सरकारमा जान तयार हुनुपर्छ, तर अन्य दलको भुइँ चढेर सत्तामा गइहाल्नु हुँदैन। पूर्व उप प्रधानमन्त्री पौडेलले भन्नुभयो, अहिले सत्ता भन्दा पनि आफ्नो पार्टीलाई कसरी जनता समक्ष लोकप्रिय बनाउने भन्नेमा लाग्नुपर्छ। काङ्ग्रेस आन्तरिक किचलोमा फसेको छ, सबै मिलेर काङ्ग्रेसलाई जनताको पहिलो पार्टी बनाउनु पर्छ।
काठमाडौं तराई मधेस द्रुत मार्गको सुरुङ र हाइब्रिज निर्माणका लागि अगाडि बढाएको ठेक्का प्रक्रियाका सम्बन्धमा सार्वजनिक लेखा समितिले सोधेको प्रश्नको जवाफ नेपाली सेनाले दिएको छ। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्ब पौडेलले रक्षा मन्त्रालय मार्फत प्राप्त प्रश्नको जवाफ र सम्बन्धित विवरण आइतबार समितिमा पठाएको जानकारी दिनुभयो। समितिले फागुन 26 गते पत्र पठाएको थियो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले काठमाडौँ तराई मधेस द्रुत मार्गको सुरुङ मार्ग तथा हाइब्रिज मोटरेवल पुल निर्माणका लागि सुरु भएको ठेक्का प्रक्रिया बारे छानबिन सुरु गरेको छ। समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले द्रुत मार्गको सुरुङ मार्ग तथा हाइब्रिज निर्माणका ठेक्का प्रक्रियामा अनियमितता भएको भन्दै परेको उजुरीको आधारमा समितिले छानबिन सुरु गरेको जानकारी दिनुभयो। सचिव पाण्डेले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको द्रुत मार्गको ठेक्का प्रक्रिया सार्वजनिक खरिद मूल्य मान्यताको आधारमा होस् र सक्षम निर्माण कम्पनी छनौट होस् भन्ने सकारात्मक सोचका साथ समितिले छानबिन अगाडि बढाएको स्पष्ट पार्नुभयो। द्रुत मार्गको सुरुङ मार्ग तथा हाइब्रिज निर्माणका लागि आह्वान गरिएको प्री क्वालिफिकेसनका क्रममा 43 अन्तर्राष्ट्रिय कम्पनीले इच्छा देखाएका थिए। ती मध्ये 3 चिनिया कम्पनी संक्षिप्त सूचीमा सूचीकृत भएको बताउँदै सैनिक प्रवक्ता पौडेलले सार्वजनिक खरिद ऐन अनुसार नै सम्पूर्ण ठेक्का प्रक्रिया अगाडि बढाएको स्पष्ट पार्नुभयो। आगामी 3 द्रुत मार्गको सुरुङ तथा हाइब्रिज निर्माण सम्पन्न गर्ने गरी फागुनको पहिलो साता ठेक्का आह्वान गरिएको थियो। उहाँले यही चैत्र 20 ठेक्का खोलिने जानकारी दिनुभयो। कुल 6.07 किलोमिटरको 3 सुरुङ मार्ग तथा हाइब्रिज निर्माणका लागि 2 ठेक्का आह्वान गरिएको छ। नेपाल राष्ट्र बैङ्कले अनुमति नै नलिकन भुक्तानी सेवा प्रदायकका रूपमा कारोबार नगर्न नगराउन निर्देशन दिएको छ। त्यस्ता सेवा प्रदायकलाई कानुनी दायरामा ल्याउन समेत केन्द्रीय बैङ्कले जनाएको छ। केही सेवा प्रदायकले अनुमति नै नलिकन कारोबार गरेको पाइएपछि राष्ट्र बैङ्कले आज एक सूचना प्रकाशित गरी अवैध काम नगर्न तथा नगराउन आग्रह गरेको हो। केन्द्रीय बैङ्कको सूचनामा भनिएको छ, यस बैङ्कबाट अनुमति पत्र नलिई भुक्तानी सम्बन्धी कार्य गर्नु गराउनु गैर कानुनी र दण्डनीय हुने भएकाले अनुमति प्राप्त संस्था मार्फत मात्र विद्युतीय भुक्तानी सम्बन्धी कार्य गर्नु गराउनु सम्बन्धित सबैमा जानकारी गराइन्छ। अनुमति नै नलिई अनलाइन पेमेन्ट प्लेटफर्म सञ्चालन गर्ने तथा टप अप सेवा अनलाइन पेमेन्ट लगायतका भुक्तानी सम्बन्धी कारोबार गरिएको भन्ने सूचनाका आधारमा उक्त सूचना जारी गरिएको भुक्तानी प्रणाली विभागले जनाएको छ। केन्द्रीय बैङ्कले हालसम्म 10 भुक्तानी प्रणाली सञ्चालन र 23 भुक्तानी सेवा प्रदायकको अनुमति दिएको छ। ब्राजिलमा COVID-19 संक्रमित हुनेको संख्या 1,14,00,000 नागेको छ। स्वास्थ्य क्षेत्रका अधिकारीहरूका अनुसार कोभिडको कारण संक्रमित हुनेको संख्या 1,14,83,370 जना पुगेको छ। यसका साथै पछिल्लो समयमा मृत्यु हुनेको संख्या पनि दिन प्रतिदिन बढ्दै गएको बताइएको छ। अहिले संक्रमणबाट ज्यान जाने व्यक्तिको संख्या 2,78,229 जना पुगेको छ। आइतबार पछिल्लो 24 मात्र 43,000 जना भन्दा बढी व्यक्तिमा यसको संक्रमण देखिएको छ। त्यसै गरी गएको 24 मात्र यो संक्रमणबाट 1,127 जनाको ज्यान गएको छ। यसरी यहाँका अधिकारीहरूले दिएका जानकारी अनुसार यो संक्रमण ब्राजिलमा दिन प्रतिदिन बढिरहेको छ। मृत्यु हुनेहरूमा पछिल्लो समयमा 20-50 नागरिक रहेको पनि बताइएको छ। नेपाली काङ्ग्रेस केन्द्रीय खेलकुद विभागको आयोजनामा खुम्बहादुर खड्का स्मृति अन्तर्राष्ट्रिय कुस्ती प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको उद्घाटन काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभएको छ। प्रतियोगितामा नेपाल तथा भारतको विभिन्न स्थानबाट राष्ट्रिय अन्तर्राष्ट्रिय कुस्तीका पहलवानहरूको सहभागिता रहेको खेलकुद विभागका केन्द्रीय सदस्य एवं कार्यक्रम संयोजक मणिभूषण यादवले जानकारी दिनुभयो। प्रतियोगितामा कुस्तीका अन्तर्राष्ट्रिय खेलाडी केशव दास, रोहित पहलवान दिल्ली, राजेश दास अवध्या,
गामा पहलवान बनारस, ज्ञानेन्द्र थापा नवलपरासी, विवेक दास, संजय सिंह पहलवान हरिद्वार उत्तराखण्ड, रितेश पहलवान बनारस, कनी पहलवान, अशोक पहलवान दिल्ली, विजय पहलवान हरियाणा, विजय यादव बीएमपी पटना, संदीप पहलवान राजस्थान, राहुल सिंह पहलवान राजस्थान, काला पहलवान राजस्थान, विजय पहलवान चण्डीगढी सहभागिता रहेको संयोजक यादवले बताउनुभयो। खबरका अन्त्यमा मुख्य खबर पुनः एक पटक। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित। बैठकमा राजनीतिक दलसँगको वार्तालाई पनि निरन्तरता दिनुपर्ने कुरामा जोड। देशको हित गर्न काङ्ग्रेस सरकारमा जान तयार हुनुपर्छ, तर अन्य दलको भुइँ चढेर सत्तामा गइहाल्नु हुँदैन, काङ्ग्रेस नेता पौडेलको भनाई। तराई मधेस द्रुत मार्गको सुरुङ र हाइब्रिज निर्माणका लागि अगाडि बढाएको ठेक्का प्रक्रियामा देखियो अनियमितता। उजुरीको आधारमा समितिद्वारा छानबिन सुरु। अनुमति नै नलिकन भुक्तानी सेवा प्रदायकको रूपमा कारोबार नगर्न नेपाल राष्ट्र बैङ्कको निर्देशन। अनुमति नलिएका सेवा प्रदायकलाई खोजी गरी कानुनी दायरामा ल्याइने। ब्राजिलमा कोभिड-19 संक्रमित हुनेको संख्या 1,14,00,000 नाग्यो। संक्रमणबाट 2,78,229 जनाले ज्यान गुमाए। बिहान 7 बजेको डर्बी खबर यति नै। बिहान 8 बजेको डर्बी खबर लिएर पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।